नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दैन मोन। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि निदानायक भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुलाई परब्रह्म जगत कारण र परतत्व हुनुहुन्छ भनेर सम्यक्तया निरूपण गर्ने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। जीवात्माको स्वभाव स्वरूप, प्रकृतिको स्वरूप अनि स्वभाव, परमात्माको स्वभाव, जीवको भोग गति अनि मोक्ष, यी तमाम विषयहरू श्री विष्णु पुराणमा प्रतिपादित छन्। त्यसैले पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ। त्यस्तो ग्रन्थ जसका वक्ता श्री पराशर महर्षि हुनुहुन्छ, श्रोता मैत्रेय ऋषि हुनुहुन्छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा। कलियुग प्रारम्भ हुने समयसम्म कस्ता कस्ता राजाहरू राजवंशलाई विस्तार गर्दै गर्दै रहनुहुन्छ। हामीले परीक्षितजीको जन्मसम्मका पावन प्रसङ्गहरू श्रवण गऱ्यौँ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, अब तपाईलाई भविष्यमा हुने राजाहरूका विषयमा बताउँछु। अतः परम भविष्यान अहम भूपालान कीर्तयिष्यामि। भविष्यमा हुने राजाहरू भनेर यहाँ
कसरी बुझ्नुपर्छ भने व्यासजीका पिता हुनुहुन्छ श्री पराशर महर्षि। व्यासजीको अवतार भयो द्वापरका अन्तिममा। पराशर महर्षि पनि उसै समयमा उपदेश गर्दै हुनुहुन्छ। परीक्षितजी जब शासन व्यवस्थामा रहनुभयो उस समयबाट कली प्रवेश गरिसकेको थियो। कलीलाई आफ्ना अधीनमा गर्नुभएको मात्र हो, कलीको प्रभाव नभएको मात्र हो, तर कलियुग भने प्रारम्भ भइसकेको थियो। जब भगवान श्रीकृष्ण आफ्नो लीला सम्वरण गरेर श्री वैकुण्ठ प्रस्थान गर्नुभयो त्यस दिनबाट कली प्रारम्भ भइसकेको छ। कलियुगी राजाहरूको वंश विस्तार अब भविष्यमा हुने राजाहरू भन्ने हुन्छ। जति बेला पराशर महर्षिले मैत्रेयलाई उपदेश गर्दै हुनुहुन्थ्यो उस समयमा, त्यो समयलाई हेर्दाखेरि भविष्य। अब कलियुगमा अहिले जति बेला हामी छौँ यस बेलासम्म आइसक्दाखेरि पराशर महर्षिले भविष्यमा भनेका राजाहरू भइ नै सक्नुभयो। अब कति हुँदै हुनुहुनेछ। अब अगाडि यो जगतको शासन व्यवस्था अरू कसले गर्छन् यी आदि हुँदै नै गरेका छन् र अगाडि हुने पनि छन्। यसरी बुझ्नुपर्छ हामीले। जति बेला उपदेश गर्दै हुनुहुन्थ्यो उस कालबाट भविष्य यसरी सम्झिने। यस समयमा जो परीक्षित नाम गरेका महाराज हुनुहुन्थ्यो कलिका प्रारम्भमा, उहाँका जनमेजय, श्रुतसेन, उग्रसेन र भीमसेन नाम गरेका 4 पुत्रहरू हुन्छन्। जनमेजयका पुत्र शतानिक नाम गरेका हुन्छन्। पराशर महर्षि त यस्ता हुनेछन् भविष्यति भन्दै हुनुहुन्छ, तर हामीले भने भइसकेकालाई यसरी भए भनेर नै बुझ्नुपर्छ। अगाडि यी शतानिकले याज्ञवल्क्यबाट वेदाध्ययन गरे। अनि कृप नाम गरेका जो कृपाचार्य, उहाँबाट शस्त्र विद्या सिकेर शस्त्र अनि शास्त्र दुवैमा पारङ्गत हुन्छन्। यिनी अति विरक्त भए महर्षि शौनकका उपदेशबाट आत्मज्ञान पनि प्राप्त गर्दछन्। विचार गरे अब यो संसारमा राजा बनेर बसो, राजाभिमान आइरहन्छ, राजत्वको अभिमान, बरु भगवानको भजन गर्न पर्यो भनेर राजकाज सब छोडेर भगवत भजन गर्दै आफ्नो अन्त्यलाई सुधार्नुहुन्छ, भगवत धाम प्राप्त गर्नुभयो उहाँले। त शतानिकका पुत्र अश्वमेध दत्त नाम गरेका अनि यही वंशमा अगाडि गएर निचक्नु नाम गरेका हुनुहुन्छ। अनि उहाँले गङ्गाजीद्वारा एक समय हस्तिनापुरलाई बगायो, जुन राजधानी हो, मूल स्थान। हस्तिनापुर भनेको अहिलेको दिल्ली एक क्षेत्र नै हो। उसै समयबाट यो राजधानीका रूपले नै परिचित थियो। राजनैतिक व्यवस्था अनुसार सीमा यताउता अरू पनि देशका विभागहरू भइ नै रहन्छन्। धार्मिक क्षेत्रबाट सारा भारतवर्ष, हिमालयबाट कन्याकुमारीसम्म। उस बेला राजधानी पनि खास गरी हस्तिनापुरमा। हस्तिनापुर जब बगाउन लागिन् गङ्गाजीले, त्यसबेला सबैलाई लिएर गएर कौशाम्बीपुरमा उहाँ बस्नुभएको थियो। त्यहाँ राज शासन प्रारम्भ गर्नुभएको थियो। निचक्नुका पुत्र उष्ण नाम गरेका अगाडि विचित्र रथ हुनुहुन्छ। अगाडि गएर तिग्म नाम गरेका, उहाँबाट वृहद्रथ नाम गरेका पुत्र, अगाडि वसुदान नाम गरेका राजा हुनुहुन्छ। यो वंश पनि खुब बढ्दै गयो। अगाडि दण्डपाणी नाम गरेका हुनुहुन्छ। अनि उहाँबाट निरमित्रका पुत्र क्षेमक नाम गरेका। क्षेमक जति बेला राजा बन्नुभयो त्यस समयबाटै वास्तविक ब्राह्मणको ब्राह्मणत्व अनि क्षेत्रीको क्षेत्रीयत्व त्यो पनि लगभग समाप्त भयो भनेर शास्त्रले बताएका छन्। ब्रह्म क्षेत्रस्य यो योनिर्वंशो राजर्षि सत्कृतः क्षेमकं प्राप्य राजानं संस्थानं प्राप्स्यते कलौ। जुन वंश ब्राह्मण र क्षेत्रीय दुवैका उत्पत्तिका कारण थिए, नाना प्रकारका राजर्षिहरूद्वारा प्रशंसित त्यस्ता राजर्षिहरू जन्मिएको वंश कलियुगमा क्षेमक उत्पन्न भइसकेपछि त्यो राजर्षि परम्परा करिब समाप्त भयो। यसबाट के जान्नुपर्छ भने क्षेमकबाट अगाडि हुने जो राजाहरू
उहाँहरू त्यस शक्तिका, त्यस प्रकारको पराक्रमका हुनु भएन। उहाँहरूमा बल बुद्धि सबै कम हुँदै हुँदै आयो भनेर जान्नुपर्छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, अब तपाईँलाई भविष्यमा हुने इक्ष्वाकु वंशीय राजाहरूको वर्णन गर्दछु। वंश अलग अलग थिए। चन्द्रवंशको वर्णन गरेर क्षेमकमा ल्याएर समापन गरिदिनु भयो। यहाँ सूर्यवंशमा हुनुभएका इक्ष्वाकु, उहाँको पनि त्यो वंश परम्परा चल्दै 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 रह्यो। त्यो कहिलेसम्म रहन्छ, कस्ता कस्ता राजाहरू भए, त्यसको विषयमा यहाँ बताइरहनु भएको छ। अतश्चेक्ष्वाकवो भविष्याः पार्थिवाः कथ्यन्ते। सुन्नुहोस्, जो बृहद्बल नाम गरेका इक्ष्वाकु वंशीय राजा थिए, उनीबाट बृहत्क्षण नाम गरेका हुन्छन्। उनका पुत्र उरुक्षय, उरुक्षयबाट वत्सव्यूह, त्यस्तै अगाडि यो वंश खुब बढ्दै जान्छ। मरुदेव, सुनक्षत्र आदि गरेका राजाहरू यसै वंशमा हुन्छन्। बृहद्राज पनि यसैमा हुन्छन्। अगाडि गएर सञ्जय, सञ्जयबाट शाक्य, शाक्यबाट शुद्धोदन नाम गरेका राजा हुनुभयो। भगवान बुद्धको परम्परा यसैमा। शुद्धोदनबाट राहुल, राहुलबाट प्रसेनजित, प्रसेनजितबाट क्षुद्रक नाम गरेका राजा। यो वंश अगाडि जाँदै जाँदै बृहद्बल नाम गरेका एक राजा हुन्छन्। यस वंशका सम्बन्धमा एउटा प्रसिद्ध श्लोक यस्तो छ, इक्ष्वाकुणाम अयम वंश सुमित्रान्तो भविष्यति, यतस्तं प्राप्य राजानं संस्थां प्राप्स्यति वै कलौ। यही श्लोक श्रीमद् भागवतमा पनि वर्णित छ, 9औं स्कन्धमा। श्री विष्णु पुराणमा भएका कतिपय श्लोकहरू जस्ताको तस्तै श्रीमद् भागवतमा पाइन्छन्। कतिपय श्लोकमा पदावली यताउति भए तापनि अर्थ उही भएका श्लोकहरू कति हुन्, कति धेरै मिल्दछन्। बताउनुभयो, इक्ष्वाकु वंशका राजाहरू सुमित्र नाम गरेका राजासम्म बन्दछन्। त्यहाँबाट अगाडि यो वंश टुङ्गिन्छ। कलियुगमा राजा सुमित्र भइसकेपछि यो वंश समाप्त हुनेछ। पराशर महर्षिले भन्नुभयो, मैत्रेय, अब तपाईँलाई मगध वंशका भविष्यमा हुने राजाका विषयमा सुनाउँछु, सुन्नुहोस्। मागधानां बारहद्रथानां भाविनां अनुक्रमं कथयिष्यामि। क्रम जस्तो छ त्यस्तै बताउँछु। मगध देशीय राजा बृहद्रथ, उनका भावी सन्तानहरू सुन्नुहोस्। बृहद्रथको पुत्र जरासन्ध, जरा नाम गरेकी राक्षसीले जोड दिएकी हुनाले उसको नाम जरासन्ध भयो। जरासन्धका पुत्रको नाम थियो सहदेव। जति बेला भगवान महाराज युधिष्ठिरको राजस्व यज्ञका लागि भूमिका तयार गर्नुपर्ने भयो। राजस्व यज्ञ उसै राजाले गर्न सक्दछन् जसले विश्वलाई जितेका हुन्। विश्व जित्न पर्यो। सबैतिर त सबै भाइहरूलाई पठाउनुहुन्छ। सबै राजा रजौटाहरूले महाराज युधिष्ठिरको साम्राज्यलाई हामी सबै स्वीकार गर्छौँ भने सबैले उहाँका परतन्त्र भएर हामी काम गर्छौँ। सबैतिर त दिग्विजय भयो, तर एउटा उस बेला राजा थियो दुष्ट, मगध देशको राजा जरासन्ध। कसैबाट पनि जित्न नसकिने प्रकृतिको थियो त्यो, त्यति बलियो। भगवान भीमसेनलाई र अर्जुनलाई लिएर जानुहुन्छ। तिनैजना ब्राह्मण वेशमा गएर युद्धको याचना गर्नुभयो। युद्ध भयो, गदा युद्ध। 27 दिनसम्म गदा युद्ध चलेको चलै भयो। त्यस पछाडि भीमसेनद्वारा त्यसलाई यसरी फाडेर भगवानको निर्देशन अनुसार फ्याँकिदिइसकेपछि समाप्त भयो जरासन्ध। उस बेला 20,000 राजाहरूलाई कैदी बनाएर राखेको थियो जरासन्धले। जरासन्धलाई मारिसकेपछि भगवान ती कैदी राजाहरूलाई भेट्न जानुहुन्छ। सबैले दर्शन गरे, सबैले पुकार गर्छन्, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे गोविन्द, हजुर आफ्ना शरणमा आएका भक्तहरूको क्लेशलाई नाश गर्नेवाला हुनुहुन्छ। सबै प्रकारका कष्टलाई हरण गरिदिनेवाला हजुर परमात्मा हुनुहुन्छ। हरि हुनुहुन्छ, पाप राशिलाई नाश गर्ने। हजुरका चरणमा हामी वन्दना गर्दछौँ, पुकार गर्छन्। भगवानले उनीहरूको पुकारलाई सुनेर
जरासन्धका छोरा यी सहदेव नाम गरेका आज्ञा दिनुहुन्छ, सहदेव तिम्रा पिताले यसरी दुष्ट्याइ गरे, निर्दोष राजाहरूलाई कैदी बनाएर राखेका छन् वर्षौँ वर्षबाट। यिनीहरूको राज्य व्यवस्था सबै समाप्त भइसकेको छ। यिनीहरूलाई स्नान गराइदेऊ, श्रृङ्गार गराऊ, वस्त्र देऊ, सम्मानका साथ यिनीहरूलाई आफ्ना राजधानीमा पठाइदेऊ। भगवानले आज्ञा गरिसकेपछि सहदेवले त्यसै गरिकन पठाउँछन्। भगवानका आज्ञाकारी भए यी सहदेव जरासन्धका छोरा थिए। सहदेवबाट सोमापी नाम गरेका पुत्र हुन्छन्। अगाडि यो वंश बढ्दै गयो, सूची नाम गरेका हुन्छन्। अगाडि विश्वजित नाम गरेका हुन्छन्, उनका पुत्र रिपुञ्जय नाम गरेका हुन्छन्। यस प्रकारले बृहद्रथका वंशमा यस्ता राजाहरू भए जसले 1000 वर्षसम्म मगध देशमा शासन गरे। पराशर महर्षिले त गर्ने छन् भनेर बताउनु भएको छ, त्यो समय यहाँ बितिसकेको छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय बृहद्रथका वंशमा जो रिपुञ्जय नाम गरेका अन्तिम राजा हुनेछन्, उनका सुनिक नाम गरेका एक मन्त्री, ती मन्त्रीले आफ्ना राजालाई मारेर आफ्नो पुत्र प्रद्योत नाम गरेकालाई राजा बनाउँछन्। आफै टुङ्गिँदैन यो वंश, त्यो मन्त्रीले मारिसकेपछि वंश टुङ्गिन्छ। त्यो प्रद्योत छोरो थियो, चलाक पनि थियो त्यो। त्यस पछाडि उसको पुत्र भयो बलाक। यो वंश चल्दै गयो। अगाडि गएर नन्दीवर्धन नाम गरेको एक पुत्र हुन्छ। नन्दीवर्धनबाट नन्दी नाम गरेको त्यो पुत्र राजा बन्दछ। अब यो मन्त्रीका छोराको वंश परम्परा चल्न थाल्यो। यिनीहरू राजा बनेका छन्। यी जति पनि अहिले बताएका 5 राजाहरू जो प्रद्युतका सन्तानहरू भए, दरसन्तानहरू भए, यिनीहरूले 138 वर्षसम्म यस पृथ्वीको शासन गर्दछन्। नन्दीका पुत्र शिशुनाभ, शिशुनाभका काकवर्णका क्षेमधर्मा नाम गरेका हुन्छन्। यो वंश खुब बढ्दै गयो। शिशुनाभ वंशीय यी राजाहरूले 362 वर्षसम्म पृथ्वीको शासन गर्नेछन्। यसै गरी महानन्दी, उनकी पत्नी थिइन् शुद्रा, उनका गर्भबाट उत्पन्न भएको पुत्र महापद्म नाम गरेको नन्द। यस वंशमा भएको हुनाले यिनीहरूलाई नन्द भन्ने गरेको छ। र यसमा पनि विशेष गरी यो नन्द जसलाई भनियो महापद्म अत्यन्तै शूरवीर। परशुरामजीले जसरी दुष्ट क्षत्रियहरूलाई संहार गर्छु भनेर पृथ्वीको परिक्रमा लगाई वञ्चराले दुष्टहरूको संहार गर्नुभएको थियो, यसै गरी सम्पूर्ण क्षत्रियहरूको नाश गर्नेवाला त्यस्तो बने यो पनि। त्यस पछाडि शूद्र जातीय राजाहरूले राज्य गर्न प्रारम्भ गर्छन्। अब राजा महापद्म जसले सम्पूर्ण पृथ्वीको एक छत्र शासन गरेका थिए, कसैले पनि उनको राज्य व्यवस्थामा धावा बोल्न सक्दैनथ्यो। उनका पुत्र सुमाली हुन्छन्। अरू 7 भाइ पनि छन् यिनका सुमालीका। अनि यिनीहरूले नै महापद्म गइसके पछाडि राज्य व्यवस्था सुरु गर्दछन्। महापद्म अनि उनका पुत्र पौत्र इत्यादिले 100 वर्षसम्म पृथ्वीको शासन गर्नेछन्। अहिलेसम्म बताइएका जो 9 प्रकारका नन्द, यी नन्द विशेषण भएका यी राजाहरू, यिनीहरूलाई कौटिल्य नाम गरेका एक ब्राह्मणले नष्ट गरिदिनुहुन्छ, साह्रै दुष्ट भए भनेर। त्यस पछाडि मौर्यवंशी नृपति जो राजाहरू हुन्, उनीहरूलाई नियुक्त गरिदिनुहुन्छ कौटिल्यले। कौटिल्यले नै मुरा नाम गरेकी दासीबाट उत्पन्न भएका चन्द्रगुप्त नाम गरेका राजालाई अभिषेक गरिदिनुहुन्छ, जसलाई चन्द्रगुप्त मौर्य भनेर बताइन्छ। यो वंश पनि धर्मात्मा वंश भयो। यद्यपि ब्राह्मणका निर्देशनबाट वञ्चित भयो भने बेला बेला उसले धर्म छोडिदिन्छ, तर ज्ञानी हुनुभयो गुरुहरू र त्यस्ता गुरुहरूका आज्ञा अनुसार राज शासन चलायो भने त्यो शासन व्यवस्था धेरै समयसम्म टिकिरहन्छ। चन्द्रगुप्तका पुत्र बिन्दुसारका अशोकवर्धन, यो वंश खुब चल्दै गयो। सोमशर्मा, शतधन्वा आदि गरेका भए। मौर्यवंशी राजाहरूले पृथ्वीको
173 वर्षसम्म राज गर्नेछन्। त्यस पछाडि पृथ्वीमा 10 वटा शुङ्गवंशीय राजाहरू राज गर्न थाल्दछन्। क्रमशः 10, 1, 2, 3 गर्दै गर्दै पहिले पुष्यमित्र नाम गरेका सेनापति थिए। उनले आफ्ना राजालाई मारेर शासन आफूले गर्न सुरु गर्दछन्। यसरी यो वंश अर्कातिर परिवर्तित भयो। यसरी राजालाई मारेर मन्त्रीको परम्परा गयो। यसै गरी यहाँ सेनापतिले मारेर अब आफू आफ्ना पुत्र उसका पुत्र गर्दै गर्दै राज शासन अगाडि चल्दै गएको छ। स्वयं राजा भए उनी सेनापति पुष्यमित्र। उनका पुत्र भए अगाडि अग्निमित्र नाम गरेका। यी वंशमा अगाडि सुज्येष्ठ नाम गरेका हुन्छन्, वसुमित्र हुन्छन्, उदङ्क हुन्छन्, पुलिन्द हुन्छन्। अगाडि गएर भागवत नाम गरेका हुन्छन्। भागवतका पुत्र देवभूत नाम गरेका हुन्छन्। यसरी शुङ्गवंशीय राजाहरूले 120 वर्षसम्म पृथ्वीको शासन गर्नेछन्। त्यस पछाडि पृथ्वीमा कण्ववंशीय राजाहरूले अधिकार चलाउनेछन्। शुङ्गवंशीय जति राजाहरू थिए तिनीहरू अत्यन्तै व्यसनशील भए, मदिरा पान गर्ने, विषय भोग गर्ने, त्यस्ता भए तिनीहरू। त्यसमध्ये अति नै लम्पट भएका देवभूति नाम गरेका राजा, उनलाई कण्ववंशीय वसुदेव नाम गरेको मन्त्रीले मारेर स्वयं राजा बन्दछन्। अब कण्ववंश प्रारम्भ भयो। वसुदेवका पुत्र हुन्छन् भूमित्र, भूमित्रका नारायण नाम गरेका हुन्छन्। अगाडि सुशर्मा नाम गरेका राजा हुन्छन्। यसरी 4 कण्ववंशीय राजाहरूले शासन गरे। उनीहरूले जम्मा 45 वर्षसम्म पृथ्वीको आधिपत्य जमाउँछन्। त्यस पछाडि सुशर्मा नाम गरेका जो काण्ववंशीय राजा हुन्, उनका बलिपुच्छक नाम गरेका एक आन्ध्र जातीय सेवक थिए, नोकर। उनले मारे यिनलाई र पृथ्वीको शासन प्रारम्भ गर्छन्। उनी मरिसकेपछि उनका भाइ कृष्ण नाम गरेका पृथ्वीका राजा हुन्छन्। अगाडि गएर शान्तकर्णी यो वंश पनि खुब बढ्दै बढ्दै गयो। गोमती, अलिमान आदि गरेका हुन्छन्। अगाडि गएर शिवश्रित, धेरै वर्षसम्म यो शासन चलिरह्यो। पुलोमाची नाम गरेका हुन्छन्। यसरी आन्ध्र वंशीय जो नोकरको वंश थियो, त्यो वंशका राजाहरू 456 वर्षसम्म शासन गर्छन्। यिनीहरू 30 पिँढीसम्म राजा बनिरहे, यसरी जान्नु पर्दछ। त्यस पछाडि 16 पिँढीसम्म शक वंशीय राजाहरू पृथ्वीको शासन गर्छन्। उनीहरू पछाडि 8 यवनहरू, 14 तुर्कहरू, त्यस पछाडि 13 गुरुण्ड वंशीय अनि 11 मौन जातीय राजाहरूले शासन गरेर जम्मा जम्मी यो शासनकाल यिनीहरूको 1090 वर्ष बित्दछ पृथ्वीमा। यसरी उसलाई मार्ने जो बलियो छ उसले शासन गर्ने, अनि त्यो पनि अलि अगाडि गइसकेपछि उसका सेवकले, मन्त्रीले कसैले मारिदिने। यसरी शासन अर्काका हातमा चल्दै गयो। धेरै समय बित्दै गयो। अब यतातिर यवन जातीय जो उनीहरू हुन् राजा हुन्छन्। यवन भनेको मुसलमान। उनीहरूले पनि भारतवर्षमा समय समयमा आफ्नो आधिपत्य जमाएका छन्। यो वंश धेरै अगाडि बढेर गएको छ। अब मगध देशमा विश्वस्फटिक नाम गरेका राजा उनी शासन गर्छन्। त्यस पछाडि अगाडि गएर कैवर्त, बटु, पुलिन्द र ब्राह्मण यिनीहरूलाई पनि राज्यमा नियुक्ति दिन्छन् उनले। राजनीति गर्ने भनेको क्षत्रियहरूले हो। जब ब्राह्मण राजनीति गर्न सुरु गर्छन्, अरू जातिका गर्न सुरु गर्छन्, यो राजनैतिक व्यवस्था डामाडोल हुन्छ, बर्बाद हुन्छ। ब्राह्मणले बुद्धि दिने हो, धर्मको शिक्षा दिने हो, न्याय देखाउने हो, तर राजनीति भनेको क्षत्रियले नै सम्हाल्नु पर्ने हो। अब यताउति हुन थाल्यो, विवेकमा कमी। स्वाभाविक रूपले त्यो रगतमै त्यो शासन गर्न सक्ने क्षमता केवल क्षत्रियमा मात्रै हुन्छ, ब्राह्मणमा हुन्न। अब क्षेत्रीय जातिलाई उच्छिन्न गरेर यो पद्मावतीपुरमा नागगण अनि गङ्गाका नजिकै प्रयाग र गयामा मागध
र गुप्तहरूले राज्य गर्न प्रारम्भ गर्दछन्। उसलाई मार्ने, कोसँग शक्ति छ उसले राज्य सुरु गरिहाल्ने अनि समग्र रूपमा एकै राज्यलाई अनेक टुक्रा टुक्रा बनाउने। जब यो जातीय एक प्रकारको मुद्दा प्रारम्भ हुन्छ, व्यक्तिले आफूमा समाजमा भएका एक जातिका बीचमा कलह पैदा गरेर फुट सुरु गराउँछन्। त्यसबाट यसरी देश विच्छिन्न अवस्थामा पुग्छ, कमजोर हुन्छ। एकको अर्कासँग कति पनि विश्वास हुँदैन। उसले पनि त यसरी नै जबरजस्ती हडपेको हो नि भन्ने कुरा अर्काले देखिरहेको हुन्छ अनि दाउ खोजेर बसेको हुन्छ, उसलाई पनि मारिदिन्छ। यसरी अव्यवस्था बढ्दै जान्छ कलियुगमा। अगाडि गएर कोशल, आन्ध्र, पुण्ड, ताम्रलिप्त र समुद्रका तटमा हुने नगरी यी सबैलाई देवरक्षित नाम गरेका एक राजाले रक्षा गर्दछन्। कलिङ्ग, माहिष, महेन्द्र, भौम आदि गरेका देशहरूमा गुह नाम गरेका एक राजा हुन्छन्, गुह जातिकै हुन्छन् उनी। त्यस्तै प्रकारले नैषध, नैमिषक, कालकोशक आदि स्थानमा मणिधान्यक वंशीय राजाहरूले भोग गर्दछन्। तैराज्य र मुशिक देशमा कनक नाम गरेका राजाहरू राज्य गर्दछन्। यसरी स्थानअनुसार अलग अलग वंश परम्पराका राजाहरू पृथ्वीको शासन गर्दछन्। पराशर महर्षिले बताउनुभयो मैत्रेय, एते च तुल्यकाला सर्वे पृथिव्यां बुभुजो भविष्यन्ति अल्पप्रसादा बृहत्कोपाः सर्वकालम अनृता धर्मरुचयः। यी जति पनि कलियुगमा राजाहरू हुन्छन् त्यसमा पनि प्रायः शूद्र प्राय राजाहरू अन्तिममा गएर म्लेच्छले शासन गर्दछन् सर्वत्र भनेर बताइएको छ, जसमा कुनै प्रकारको धर्म छैन, धर्म छोडेका हुन्छन्। उनीहरूको आधिपत्य रहन्छ। जो वर्णाश्रम धर्मलाई मान्दैनन्, सनातन धर्मलाई मान्दैनन्, हो त्यस्ता राजाका हातमा सारा विश्व हुन्छ। आज पनि त्यही नै देखिँदै गएको छ। जो शक्ति राष्ट्रहरू छन् उनीहरूका हातमा नै समग्र जगतको शासन व्यवस्था टिकेको छ। उनीहरूका अधीनमा भएर चलिरहेका छन् अरू देशहरू सबै। त्यस्तै हुँदै नै गइरहेको छ। कली बढ्दै जान्छ, उनीहरूको उद्दण्डता बढ्दै जान्छ। अनि सारा राजाहरू कस्ता हुन्छन् भने अलिकति केही भयो भने प्रसन्न हुने, थोरैमै प्रसन्न हुने, थोरै प्रसन्न हुने, अत्यन्तै क्रोधी हुन्छन्। फेरि अलिकति पनि सहन गर्न नसक्ने। त्यसैले त विश्वलाई नै विध्वंस गर्ने प्रकारका द्वन्द्वहरू कलियुगमै हुन्छन्। सधैँ अधर्म गर्ने अनि झुट बोल्ने, स्त्री, बालक र गाईको हत्यालाई प्रश्रय दिने, त्यस प्रकारका हुन्छन्। अर्काको धनहरणमा रुचि गर्ने, भ्रष्टाचार गर्ने। आफ्नो शारीरिक शक्ति भने कम भएका हुन्छन् शासकहरू कलियुगमा। तमोगुणी हुन्छन्। एकदमै पतन के गरी हुन्छ त्यतैपट्टि लागिरहेका हुन्छन्। आयु पनि कम भएका हुन्छन्। कामना भने अत्यन्तै धेरै, ग्रह नक्षत्र तारामा गएर बस्ती बसाउने यस प्रकारको स्वप्न देख्ने, त्यस्ता हुन्छन् कलियुगी शासकहरू। पुण्य कम गर्ने, पापै पाप गर्ने, लोभ भने धेरै भएका हुन्छन्। यिनीहरूले यी जो आफ्ना व्यवस्थामा मिलेका देशहरू छन् एक आपसमा काहीँ मिलाउँछन्, काहीँ टुटाउँछन्, काहीँ लडाउँछन्, काहीँ जुटाउँछन्। यसरी द्वन्द्वलाई अगाडि बढाएर लिएर जान्छन्। जो बलियो छ उसैले सबैलाई अधीनमा गरेको हुन्छ। न्याय चाहिँदैन, धर्म चाहिँदैन अधीनमा हुनका लागि। अनि बलियाका पछाडि सबै होहोरे गर्दै लाग्छन्। अनि अर्को बलियो निक्लियो भनेदेखि अघि साथ दिँदै गरेका फेरि यतापट्टि लागेर फेरि उनीहरूलाई साथ दिन्छन्। यस्तो हुँदै जान्छ कलियुगमा। धर्मको कोही सीमा रहँदैन। अधर्मै अधर्म बढिरहेको हुन्छ। धर्म यो हो, यहाँसम्म हो, यसरी रहनुपर्छ, कुनै मर्यादा छँदैन छैन। जसरी आर्य आचरण भनिन्छ, वर्णाश्रमीहरू जुन आचरणमा रहनुपर्ने हो त्यो आचरण दिनदिनै सकिँदै जान्छ। दिनैदिन धर्म अर्थ सबैमा ह्रास आउँदै जान्छ। धर्म पनि सकियो अनि अर्थ पनि सकियो भने संसारको पनि विनाश हुन सुरु गर्छ। त्यस समयमा कसैसँग अलिकति सम्पत्ति भयो भने त्यो नै
कुलीनताको परिचायक बन्दछ। सम्पत्ति छ नि आहा ठुला कुल घरानका हुनुहुन्छ, अस्तिसम्म भिख माग्दै थिए, पिताले के गर्दै थिए, अहिले धेरै सम्पत्ति कमायो, त्यो पुत्रमा आइपुग्दाखेरि त्यो पहिलेको सबै बिर्सेको हुन्छ, समाजले बिर्सिदिन्छ। ऊ अनाचार गर्ने भएको होस्, पथभ्रष्ट होस्, तर पनि उही कुलीन हुन्छ, उसैको सम्मान हुन्छ। अनि बल जसका पासमा छ ऊ नै एकदमै धर्मात्मा ठहरिन्छ। बल नै धर्मको कारण। अनि विवाहका लागि एक आपसमा रुचि भयो भने पुगिहाल्यो। अभिरुचिरेव दाम्पत्य सम्बन्ध हेतु नाता लाग्छ कि, दिदी भाइ पर्छन् कि, दाजु बहिनी पर्छन् कि, मामा भान्जी पर्छन् कि, अनि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र मध्ये कुनै अन्तर्जातीय अवस्था पो हो कि, यी कुनै चिज हेर्दै हेरिँदैनन्, केवल मन परायो बिहे गर्यो। कलियुगमा यस्तै हुन्छ, यस्तै देखि नै राखेका छौँ नि हामीले। शास्त्रको वचन कहिले असत्य हुँदैन। त्यस्तै स्त्रीत्वम एव उपभोग हेतु, स्त्री भए पुग्यो उसलाई, कुन जातिकी हुन्, उनीसँग उपभोग गर्न हुन्छ कि हुँदैन, सहवास गर्न हुन्छ कि हुँदैन, केही नै हेर्दैन पुरुष। स्त्री भए पुरुष, पुरुष भए स्त्री, केवल उपभोगका लागि, भोगका निमित्त मात्रै स्त्रीत्व, पुरुषत्व इत्यादि। अनि झुट बोल्न सक्यो भने व्यवहार मैले जितेँ। कसले धेरै झुट बोल्न सक्छ, भए नभएको बोल्न सक्यो भने उसले सबै जित्यो, धेरै जान्ने पनि भयो। त्यस्तै प्रकारले यहाँ बताउनुहुन्छ जलको सुलभता र सुगमता। जहाँ पानी छ ओहो यहाँ बस्नुपर्छ, त्यो पानी भएको स्थान खेतीयोग्य स्थान हो कि, त्यहाँनिर बस्न ठिक छ कि छैन, अरू कुनै कुरा हेरिँदैनन्। त्यहाँ पानी छ भनेपछि त्यहाँ बस्दा भइहाल्यो। अब पानी भएका ठाउँमा आवास, यस्तो पृथ्वीलाई स्वीकार गर्नका लागि पानी भए पुग्यो। कुनै पुण्य क्षेत्रमा बस्नुपर्छ भन्ने छैन, जहाँ सुविधा छ त्यहाँ गएर बस्ने। घर बनाउँदाखेरि पनि शास्त्रले वास्तु अनुसारले कहाँ के रहने सबै बताउनु भएको छ। इशानपट्टि जलाशय हुनुपर्छ, घरका इशान कोणमा भगवानको सेवास्थान हुनुपर्छ, आग्नेयमा रसोई हुनुपर्छ, यसैगरी नैऋत्यमा सिँढी हुनुपर्छ, शौचालय हुनुपर्छ। यस्ता अनेक विधानहरू बताउनु भएको छ। सबै कुरा छोडेर व्यक्ति के गर्छ भने जहाँ जे सुविधा हुन्छ त्यही बनाउँछ उसले, अनि इशानपट्टि लगेर शौचालय बनाइदिन्छ। अब इशानमा शौचालय बनाएपछि त्यो घरमा एक न एक व्यक्ति दीर्घ रोगी भएरै रहन्छ। त्यो घरमा कहिल्यै पनि रोगीको त्यो बिछौना उठेको हुँदैन, सधैँ नै रोगी हुन्छ। कसैले पनि उत्तरमा, पूर्वमा र ईशान कोणमा, ईशान भनेको पूर्व र उत्तरको बीच, यता लगेर शौचालय बनाएको छ भने, टोयलेट बनाएको छ भने यो लेखेरै राखे हुन्छ त्यो घरमा एउटा दीर्घ रोगी छँदै नै छन्, एउटा बिरामी भइ नै रहन्छ। कहिल्यै त्यो रोगीको परम्परा टुट्दैन। शास्त्रले यसरी विधि र निषेध गर्नुभएको छ। यो कुनै कुरा हेरिन्न, खालि सुविधा भयो जतासुकै जेसुकै यसरी। अनि लगेर नैऋत्यमा भान्सा बनाएको छ। नैऋत्य भनेको राक्षसको, पिशाचको ठाउँ हो। त्यहाँ पकाएको अन्न खाएपछि बुद्धि कस्तो हुन्छ, राक्षसको जस्तो, पिशाचको जस्तो। अनि घरमा शान्ति हुन्छ र? हुँदैन। यो प्रत्यक्ष हामीले हाम्रो जीवनमै जान्न सक्छौँ, अनुभव गर्न सक्छौँ। रसोई बनाउँदा अग्निकोणमै, जो पूर्व र दक्षिणको बीच हो, त्यसमै बनाउनुपर्छ। ईशानमा भगवानको सेवाको स्थान हुनुपर्छ। भूमिगत जल भनिन्छ, कोही भूमिमा टङ्की बनाइन्छ अथवा बोरिङ गरिन्छ भने ईशानपट्टि गर्नुपर्छ। अनि पानीको ट्याङ्की राखिन्छ भने छतमा पश्चिमपट्टि राख्नुपर्छ। ईशानमा हो पानीको ठाउँ भनेर लगेर फेरि ईशानमा भारी राख्न हुन्न। अनि ईशानपट्टि अग्लो हुनु हुँदैन। दक्षिण, नैऋत्य यो भाग जहिले अग्लो हुनुपर्छ। सिँढी बनाउँदाखेरि नैऋत्यपट्टि बनाउने, सिँढी छोप्दाखेरि त्यो भाग उठेको हुन्छ, त्यसले त्यो वास्तु विधिसम्मत हुन्छ।
ओह्रालो हुँदाखेरि उत्तर पूर्व ओह्रालो हुनुपर्छ, दक्षिण नैऋत्य यो भाग उठेको हुनुपर्छ। यसरी निर्माण गरिन्छ। यो केही ख्याल नगरिकन जहाँ जे सुविधा भयो त्यही गर्यो अनि त्यसबाट दुष्परिणाम भोगिन्छ। कलियुगमा यस्तै हुन्छन् व्यक्तिहरू केही ख्याल नगर्ने। त्यस्तै प्रकारले ब्रह्मसूत्रमेव विप्रत्व हेतु, यसो धागो लगाइदियो जनै जस्तो, विधि सम्मत त्यो जनै बनेको छ कि छैन, शिखा बनेका छन् कि छैनन्, त्यो धागै सही हो कि होइन, त्यसको अभिमन्त्रण भएको हो कि होइन, त्यसलाई कसरी धारण गर्नुपर्छ त्यो विधि पुरा भएको छ कि छैन, किन्यो ल्यायो लगायो, यसो हेर्दाखेरि धागो लगाएको छ ए बाहुन रहेछ यो भनिदिन्छन्, त्यति मात्रै। ब्राह्मणत्व त रहँदैन, बाहुन चाहिँ हुन्छ व्यक्ति। त्यस्तो देखिन्छ किनभने विधिसम्मत त्यो यज्ञोपवीत धारण भएको छैन उसको। रत्न धातुता एव श्लाघ्यता हेतु, कोही एकदमै प्रशंसित हुनका लागि माताजीहरू हुनुभयो भने यहाँ छड्के लगाउनु पर्यो, चोकर सोकर के हो भुसी सबै लगाउनु पर्यो गलामा। अनि के हार उहार त्यो हार, हार भनेको त सधैँ हार्नु, सधैँ हारेको हारै गर्दा हार हुन्छ होइन। जित चाहिने हो नि, विजय चाहिने हो। विजय भने भगवानसँग जोडिएपछि हुन्छ। हार्नुपर्दा भगवानसँग हार्नुपर्छ, संसारसँग हारेर केही फाइदा छैन। खुब लगायो नभए बजारे किनेर लगाएको छ भने पनि आहा आहा कति राम्रो लगायो कि यिनले, यहाँदेखि यहाँसम्म औँठी नि औँठी लगाए, बाहरले सिक्री लगाए, यत्रो यता लगाउने लगाए, घडी लगाए, आहा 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 प्रशंसा। कलियुगमा यसरी हुन्छ। ऊ आत्मविद्यामा कति अगाडि छ, भक्तिमा कति अगाडि छ, परमात्मामा कति समर्पित छ, परोपकार उसले कति गरेको छ भन्ने कुरा हेरिन्न। लगाएको छ आहा तलदेखि माथिसम्म हेरो, ओहो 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 भनेका छन्, प्रशंसा गरेका छन्। कलियुगमा यस्तै हुन्छ। त्यस्तै अब अन्याय गर्न सक्यो भने त्यो नै वृत्ति भयो। वृत्ति रक्षाका लागि उसले अन्याय जसरी हुन्छ सताएर सताएर आफ्नो काम बनाउने, यस्तो हुन्छ कलियुगमा। अनि जसमा बल छैन त्यो बेगारी भयो, अब काम नलाग्ने भयो। कलियुगमा त्यस्तो हुन्छ। जसले डर नराखिकन धृष्टताका साथ बोल्न सक्यो भने ए पण्डित रहेछ नि त, शास्त्रमा उनी कति प्रवेश गरेका छन्, त्यो शास्त्रले बताएअनुसार उनको आचरण कतिको ठिक छ। केवल भन्न मात्रै भनिदिन्छन् कि गर्दै पनि छन् उनी। खानपान रहनसहन आचार यो कस्तो छ, यी कुनै कुरा हेर्न परेन। मञ्चमा बसेर एकदमै झकिझकाउ औँठी, एकदम कपाल यहाँसम्म, अनि राम्रा राम्रा महँगा महँगा कपडा लगाएर अनि मिठो मिठोसँग बोलिदिँदा उनी पण्डित। लोकले यसरी नै मान्दछ कलियुगमा। नियम निष्ठा कहाँ गयो, शास्त्रको चिन्तन कहाँ गयो, कति अवगाहन गरेका छन् शास्त्रमा, यी कुरा केही हेरिन्नन् कलियुगमा। खुब झकिझकाउ भएर मिठा मिठा कुरा बोले, निर्धक्क भएर बोलेका छन्। बोल्न चाहिँ बोले गरे भने उनी नै पण्डित हुन् भन्ने यस्तो व्यवहार हुन्छ। अभय प्रगल्भोच्चारणमेव पाण्डित्य हेतु। त्यस्तै प्रकारले बताउँदै जानुहुन्छ, जसको पासमा सम्पत्ति छैन त्यो नै साधु। किनभने भिख माग्नेलाई भन्छ ऊ साधु आयो भनेर। साधु शब्दको अर्थ भिख माग्नु हो र। साध्नोति परकार्यमिति साधु, जसले अर्काको उपकार गरिदिन्छन्, अर्काको भलो गरिदिन्छन् मन वचन र कर्मले, उनीलाई भनिन्छ साधु। वस्त्र राम्रै साधु वस्त्र लगाएका भए झनै राम्रो, नभए जस्तो सुकै कपडा लगाए पनि उनी साधु हुन सक्छन्। भिख माग्ने अनि उसलाई चाहिँ साधु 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 संज्ञा दिएको छ नि। यो कलियुगमा यस्तै हुन्छ भनेर बताइएको छ। भिख माग्छ अनि गएर के खानुपर्ने हो, गाँजा तान्ने हो कि, जाँड खाने हो कि, रक्सी खाने हो कि, मासु खाने हो कि, कहाँ गएर होटलमा कसरी बस्ने हो कि, कुनै कुरा हेरिँदैन। जटा पाल्यो, माग्यो, कटौरामा थाप्दै हिँड्यो, जतिसुकै अनाचार गरे तापनि उसलाई साधु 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 भन्ने यसरी परिचय दिइदिन्छ।
कलियुगमा त्यस्तै हुन्छ। त्यस्तै प्रकारले केही दिन सक्यो व्यक्तिले भने खुब धर्मात्मा भयो त्यो कलियुगमा। दानमेव धर्म हेतु, दान गर्दाखेरि सत्पात्रमा गर्नु, दान गर्दा सद्वस्तु दान गर्नु, न्यायले आर्जन गरेको चिज दान गर्नु, देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम। भगवान श्री गीताचार्य श्रीमद् भगवद् गीतामा बताउनुहुन्छ अर्जुनजीलाई, देश काल पात्र सबै कुरा हेरेर नै दान गर्नुपर्छ। दान खुब गर्यो, त्यो दिएको चिज लगेर उसले दुरुपयोग गर्छ भने त्यो दिनेलाई त्यसको दण्ड लाग्दछ। जस्तो कोही माग्दै आउँछन् नि, यसो हात फैलाएर 5 रुपियाँ 10 रुपियाँ केही दियो, अब त्यो पैसा भेला गरेर बेलुका गएर ऊ रक्सी खान्छ, मासु खान्छ, व्यभिचार गर्छ, व्यसनमा लगाउँछ त्यो भने तपाईँ हामीले दिएको त्यो दान काम लागेन, त्यसबाट धर्म भएन, बिचारो खान पाएको रहेन रहेछ, दिइहालौँ भनेर जहाँ कहीँ दिन हुँदैन, विचार गर्नुपर्छ। खान पाएको छैन, भोकाएँ भन्छ भने उसलाई खानेकुरा किनेर दिनुपर्छ, बनाएर दिनुपर्छ, पेटभरि खुवाइदिनुहोस्। तर पैसा दिएर त्यसले दुरुपयोग गर्छ भने त्यसले गरेको अपराधको भागी तपाईँ पनि हुनुहुन्छ। अनि जो कोही आए दिइहाल्नुपर्छ भन्ने होइन, भोकाएका छन् उनलाई भोजन नै दिनुहोस्। तपाईँ भोजन दिनुहोस् त ऊ खाँदैन, बिस्कुट दिनुहोस् खाँदैन, उसलाई पैसै चाहिन्छ। किन चाहिएको त्यो पैसा? यदि भोकाएको थियो भने त्यो खाइहाल्थ्यो। अब त्यो पैसा दुरुपयोग गर्नु छ उसले पछि, हो त्यस्ता अवस्थामा दान गर्न हुन्न, जो कोहीलाई दिन हुन्न। दिनुपर्छ भने अन्नै दान गरिदिनु, खानेकुरै दिनु, जाडो भएको छ उसलाई भने वस्त्रै दिइदिनु। दुरुपयोग त हुँदैन, तर पैसा दिइसकेपछि उसले गएर नगर्ने काम गर्यो भने त्यसको दण्ड हामीलाई पनि लाग्दछ। स्वीकरणमेव विवाह हेतु, विवाह गर्नु पर्यो भने मन पराए भयो, अघि पनि आएको थियो, स्वीकार गर्यो मन पराए भयो। अब विधि विधान केही पनि छैन, जुन दिन मन परायो उसै दिन विवाह सकियो। अरू त सबै नाटक जस्तै हुँदै गइसकेको छ अहिले। न त विवाहका लागि पद्धति पढ्ने समय छ, न गर्न कसैलाई फुर्सद छ, न त विधिअनुसारले विवाह सम्पन्न हुन्छ। त्यस्तो हुँदै हुँदै जाँदैछ, अझै कम यो विधिमा। अब पछि त यो सबै समाप्त हुने रहेछ, यहाँ बताइरहनु भएको छ। त्यस्तै प्रकारले कसैले राम्रो धोती लगाए अथवा सात्विक वस्त्र लगाए, भित्र अति नै दुष्ट छन् भने यिनी नै रहेछन् सत्पात्र जस्तो लाग्छ हामीलाई। शास्त्रले भनेका सत्पात्र त यिनै हुन्। विचार नगरिकन त्यहाँनिर हामी के गर्छौँ, त्यहाँनिर पात्रता खोज्छौँ। उनी के गर्छन्, कसो गर्छन्, उनको आचार व्यवहार के छ, त्यसलाई हेरेर मात्रै यी पात्र हुन् अथवा कुपात्र हुन्, त्यो ठम्म्याउनु पर्ने हुन्छ। नजिकै गङ्गाजीका तटमा बसेको छ व्यक्ति, कलियुगमा त्यस्तो गङ्गा जललाई उसले तीर्थ मान्दैन, तर टाढा काहीँ अलिकति डबलकामा पानी जमेको छ अरे भन्ने सुन्यो भने त्यहाँबाट धाइकन जान्छ र त्यसलाई तीर्थ मान्छ। अनि गएर परेवा हो कि कुखुरा हो कि के हो चढाएर आउँछ, निमोठेर आउँछ। यस्तो अधर्म बढ्ने छ कलियुगमा। कपट वेश धारणम एव महत्व हेतु, कसैले कपट वेश धारण गर्यो, नाटक गर्यो, ढोङ गर्यो भने आहा आहा कति महत्त्वशाली नि, कस्ता ठुला व्यक्ति हो कि, त्यही कपडालाई हेरेर, त्यो वेशभूषालाई हेरेर। त्यस्तो हुन्छ कलियुगमा। इत्येवम् अनेक दोषोत्तरे च भूमण्डले सर्ववर्णेषु एव यो बलवान स भूपतिर्भविष्यति। पराशर महर्षिले भन्नुभयो, मैत्रेय सुन्नुहोस्, यस्तै दोष हुने हुनाले कलियुगमा यी जति बताइएको छ यी सबै नाटक गर्न सक्ने जो बलियो छ त्यही नै राजा हुन्छ कलियुगमा, त्यसैले शासन गर्ने हो। त्यस्तो हुन्छ। यसरी जब अधर्म बढ्दै जान्छ कलियुगमा यस्तो हुन्छ कि व्यक्तिले खानेकुराहरू नपाउने अवस्था आउँछ। अधर्म बढ्दै गएपछि एकले अर्कालाई टोक्ने स्थिति हुन लाग्दछ। नारीहरू पनि 7-8 वर्षमै बालिका अवस्थामै रजवती हुन्छन्, पर सर्छन्। 30-20 वर्षसम्म परम आयु भनेर बताइएको छ। त्यसमा यहाँ चाहिँ एकदमै तोकेर बताइदिनु भएको छ,
न च कश्चित् 23 वर्षाणि जीविष्यति अनवरतम। यो कलियुगमा जब चरम अवस्थामा पुग्छ कलियुग, त्यसबेला 23 वर्ष काटेर 24 वर्ष कोही लाग्दैन, त्यसैभित्र मृत्यु हुन्छ उसको। औषध आयु घट्दै गएको छ नि अहिले, यही नै हो। स्रोतस्मार्थ सम्पूर्ण कर्महरू नष्ट हुँदै हुँदै जान्छन्। त्यसबेला धर्मको जब अपक्षय भयो, धर्म संस्थापन गर्नका निमित्त भगवानले कल्की अवतार धारण गरिबक्सनेछ। स्रौते स्मार्ते च धर्मे विप्लवम अत्यन्तम उपगते क्षीणप्राये च कलावशेष जगत्स्रष्टुः चराचर गुरोः आदिमध्यान्तरहितस्य ब्रह्ममयस्य आत्मरूपिणो भगवतो वासुदेवस्य अंशः सम्बलकामप्रधान ब्राह्मणस्य विष्णुयशसो गृहे अष्टगुणार्धिसमन्वितः कल्किरूपी जगति अत्र अवतीर्य। भगवान स्वयं श्रीमन्नारायण प्रभु धर्म रक्षाका निमित्त स्वयं कल्की रूपले अवतार ग्रहण गरिबक्सन्छ। सम्बल ग्राममा प्रधान एक ब्राह्मण हुनुहुन्छ पुण्यात्मा, उहाँका पुत्र रूपले, उहाँको नाम हुन्छ विष्णु यशा, उहाँका सत्पुत्रका रूपले कल्की अवतार भगवानको हुनेछ। उहाँले सम्पूर्ण दुष्ट म्लेच्छ अरू पनि यवन आदि गरेका दुष्टहरू सबैलाई संहार गरेर पुनः सत्ययुग प्रारम्भ गरिबक्सनेछ। सत्ययुग हुनका लागि के हुनु पर्यो, यस विषयमा शास्त्रले यसरी बताएका छन्। यदा चन्द्रश्च सूर्यश्च तथा तिस्यो बृहस्पतिः एकरासौ समेष्यन्ति तदा भवति वै कृतम्। जुन समयमा चन्द्रमा, सूर्य अनि बृहस्पति पुष्य नक्षत्रमा स्थित हुनुहुन्छ र एउटै राशिमा एकसाथ रहनुहुन्छ, त्यस समयमा सत्ययुगको प्रारम्भ हुन्छ। यस्तो समय प्रत्येक 12 वर्षमा आउँदै गर्छ, तर एकै पलमा एकै समयमा यसरी यी सबै सूर्य, चन्द्रमा र बृहस्पति पुष्य नक्षत्रमा प्रवेश गर्नुहुन्न। जुन दिन एकै पलमा गर्नुहुन्छ त्यस दिन पुनः कलियुग समाप्त भएर सत्ययुग प्रारम्भ हुन्छ। हाम्रा मानव मानअनुसार 4,32,000 वर्षसम्म कलिको समय, यहाँ त 3,60,000 वर्ष बताइएको छ। यो सन्ध्यांशलाई हटाएर बताइएको, सन्ध्याको अंशलाई पनि जोड्दा 4,32,000 वर्ष हुन्छ। त्यसको 2 गुणा द्वापर, 3 गुणा त्रेता, 4 गुणा सत्ययुग भनेर जान्नुपर्छ। अब जब सुरु हुन्छ सत्ययुग, सर्वत्र धर्ममय बन्दछ जगत। बताउनु भयो, मैले परीक्षितजीका जन्मबाट नन्द नाम गरेका जो राजा बताएँ, उनको अभिषेकसम्म 1050 वर्षसम्म समय बितेको छ कलियुगको, त्यति समय बित्यो। अहिले त हामी 5000 वर्षमा छौँ नि, त्यसो हुनाले यी धेरै राजाहरू बितेर गइसकेर अब कलियुगले दुर्दशा ल्याउँदै ल्याउँदै गरेका अवस्थामा हामी अहिले वर्तमान छौँ, यसरी जान्नु पर्दछ। धेरै विषयहरू यहाँ बताएर भन्नुभयो। बडे बडे राजाहरू यी कोही बाँकी रहेनन्, जसले पृथ्वीको एक छत्र शासन गर्ने मै हुँ, मेरा सन्तानले अनन्तकालसम्म पृथ्वी भोग्नेछन् भन्ने त्यस्ता बडे बडे राजाहरू सबै खरानी भएर गए, पृथ्वी जस्ताको तस्तै। त्यसकारणले अभिमान गर्न हुन्न। पुरुवंशीय राजा देवापी अनि इक्ष्वाकु कुलमा उत्पन्न भएका राजा पुरु, यी 2 योग बलले सम्पन्न हुन्छन्। उनीहरू कलाप ग्राम भन्ने स्थानमा बसेका हुन्छन् समाधिमा। सत्ययुग प्रारम्भ भइसकेको छ, उनीहरू पुनः मर्त्यलोकमा आएर क्षत्रिय कुललाई प्रवर्तन गर्दछन्, प्रारम्भ गर्दछन्। यसरी निरन्तरता रहन्छ। यिनीहरू नै मनुवंशका अगाडिका बीज रूप हुन् भनेर जान्नुपर्छ। जति पनि बलशाली राजाहरू यहाँ बताइए, तिनीहरूको विस्तार बताउने अनि त्यो परम्परालाई सक्ने भने त मैले 100 वर्षसम्मको आयुमा पनि बताएर सक्दिनँ। एषत उद्देशतो वंशस्तवोक्तो भूभुजा मया निखिलो गदितुम सक्यो नैष वर्ष शतैरपि। सकिन्न। मैले केवल संक्षेपमा मूललाई बताएर आएँ। पराशर महर्षि बताउनुहुन्छ, यी सबैले यही नै भन्थे,
यो मेरो भोगमा आएकी पृथ्वी अचल भावले मैले भोग्छु, मेरा पुत्रहरूले भोग्छन्, अरू कसैले अब यहाँ औलो उठाउन सक्दैनन् भन्ने त्यस्ता राजाहरू सबै नै समाप्त भएर गए। कस्ता कस्ता राजाहरू भए। रावण, मान्धाता आदि गरेका राजाहरू जसले एक एक शासन व्यवस्थामा सारा देवताहरूलाई पनि आफ्ना अधीनमा गरेका थिए, यी सबै नै समाप्त भए। केवल उनीहरूमा त एउटा त्यो दम्भ मात्र रह्यो, त्यो दम्भ पनि उनीहरूकै साथमा समाप्त भएर गयो। पृथ्वीमा एकछत्र शासन गर्ने त्यस्ता राजाहरूले यो मेरै पृथ्वी हुन्, मेरै पृथ्वी हुन् भनेको त्यो देखेर पृथ्वी माता समय समयमा हाँस्नुहुन्छ। त्यस्तै व्यक्तिले यो मेरो जग्गा हो, मेरो जग्गा भनेर जग्गाका विषयमा लड्ने, सीमाका विषयमा मारकाट गर्ने चलन छ नि, यो देखेर धरती माता हाँस्नुहुन्छ भनेर शास्त्रले बताउनु भएको छ। पृथ्वी माताले विचार गर्नुहुन्छ, म त भगवानकी हुँ, माधवी हुँ, भगवानले मलाई उद्धार गर्नुभएको, म भूदेवी हुँ। तर यहाँनिर यो मेरो हो, मेरो हो भन्ने सयौँ आए, सयौँ आइराखेका छन्, अब पनि आइरहन्छन्, तर म जहाँ कि तहीँ छु, काहीँ कतै परिवर्तन छैन। यिनीहरू कस्ता मूर्ख हुन् भनेर हाँसिरहनुहुन्छ। कथमेष नरेन्द्राणां मोहो बुद्धिमतामपि येन फेन सधर्माणो प्यति विश्वस्त चेतसः। हेर हेर, यी राजाहरू, पृथ्वीपतिहरू बुद्धिमान भएर पनि कस्तो मोह यिनीहरूलाई। यिनीहरूको जीवन एउटा पानीमा पानी पर्दाखेरि जस्तो फोको उठ्छ, अथवा पानीमा भएको फिँज हुन्छ नि, त्यो फिँजको आयु कति हुन्छ र, एकछिन पछाडि सकिन्छ। त्यस्तो आयु लिएर आएका छन्। सारा पृथ्वी मेरै हो, अनन्तकालसम्म मसँगै रहन्छन्, मेरै अधीनमा भनेर भन्छन्। यिनीहरू मूर्ख हुन्। यसै गरी समुद्रसम्म सम्पूर्ण पृथ्वीलाई मैले जित्छु भनेर आफ्ना देशबाट सुरु गरेर सारा विश्व विजेता राजाहरू सबै मैले जित्छु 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 भन्दै भन्दै गए, तर उनीहरू आफ्ना मोहलाई जित्न सकेनन्। हुँदाहुँदै हुँदाहुँदै सबलाई त जिते, तर मृत्युलाई जित्न सकेनन्। इत्यासक्त धियो मृत्युम न पश्यन्त्य विदुरगम। किनभने मृत्यु त नजिकै छ, त्यो एउटा मृत्युले उनलाई पराजित गराइदियो। सबलाई जित्छु भन्दै गरेर हिँडेका, सबलाई मैले जित्छु भन्ने त्यस्ता व्यक्तिहरूले आफ्नो मनलाई नै जित्न सकेका छैनन्। यदि आत्मजय हुन सक्ने हो भने, मनोजय हुन सक्ने हो भने वास्तवमा उनले सबैलाई जित्दछन्। दृष्ट्वा ममत्वादृतचित्तमेकं विहाय मां मृत्युवशं व्रजन्तम् तस्यानो यस्तस्य कथं ममत्वं हृद्यास्पदं तत्प्रवं करोति। पृथ्वी गीता साक्षात् भूमिदेवीले गान गर्नुभएको यो गीता अत्यन्तै सुन्दर छ। यस प्रकारले उनले ममता गर्दैछन् कि यो सबै मेरो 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 भनेर। त्यस्ता ममता गर्ने एक राजा, त्यस्ता कोही भएनन् जसले मृत्युलाई जितेका हुन्। मृत्युका मुखमा नपरेका कोही पनि मैले देखिनँ। सबै मृत्युका मुखमा जाँदैछन्। फेरि ती उत्तराधिकारीहरू पनि के भन्दैछन् भने अब मेरा शासनमा पृथ्वी आइन्, मैले शासन गर्छु। उसले आफ्ना पिताजी मृत्युका मुखमा पसेको उसले पनि देखिरहेको छैन। यसरी मोहले ग्रस्त भइरहेका छन्। अनि यी आफू मृत्युमा जाँदै गरेका राजाहरूले, मेरा उत्तराधिकारी पुत्रहरूले अब शासन गर्छन् भनेर उनीहरूमा ममता राख्नुको के अर्थ? अघिका मरिसके, म मर्दैछु भने यिनीहरू पनि त मर्छन् नि। त्यो ममता त्याग गर्नुपर्ने। तर त्यही ममतालाई जितेका छैनन्, अहन्तालाई पनि जितेका छैनन्। यो देखेर मलाई बेला बेला हाँस उठ्छ भनेर पृथ्वी भन्दै हुनुहुन्छ। दया पनि लाग्छ मलाई यिनीहरूको दशा देखेर। आखिर सबै मर्दैछन्, जाँदैछन्, तर पृथ्वी मेरै हुन् भन्दैछन्। मैले यस्ता यस्ता राजाका विषयमा बताएँ, मनुवंशका विषयमा बताएँ। यी सबै राजाहरू भगवान् विष्णुका अंशबाट भएका हुन्। विष्णु हो अंशांशका नृपाः, अंशका अंशबाट। त्यसैले त राजा भने नि। उनीहरू पृथ्वीको शासन यत्किञ्चित भए पनि गर्दछन्। जतिसुकै चन्द्रवंशी राजा हुन्, सूर्यवंशी राजा हुन्, धेरै प्रशंसित भएर रहन्थे। अतुलनीय धन धान्य वैभव सम्पत्ति सबै सङ्ग्रह गरेका थिए। महाबलशाली, महावीर्यशाली,
अनन्त धनको सञ्चय गर्ने निष्ठा पनि भएका यस्ता कतिपय राजाहरू इक्ष्वाकु जन्नु मानदाता सगर अभिक्षित रघुवंशीय राजाहरू भए नहुस ययाति इत्यादि सबैको चरित्र सुनेर यो कुरा जान्नुपर्छ कि जतिसुकै वैभव जीवनमा आयो, सम्पत्ति आयो, सुख सुविधा आयो, त्यसबेला पनि अहङ्कार गर्न हुन्न। एउटा कुरा सम्झिरहनुपर्छ कि मेरो पनि काल निश्चित छ। उनीहरू सबैलाई कालले आहार बनाइदिए, आज केवल उनीहरूको कथा मात्रै शेष भइरहेको छ। त्यही कथा हामी सुनिरहेका छौँ। उनीहरू त सबै गए नि। त्यसकारणले घमण्ड नगर्नु। रावण त समाप्त भयो, आज उसको भस्म पनि बाँकी रहेको छैन, उज्जलेको खरानी पनि बाँकी छैन। यस उसले कसैले पनि घमण्ड गर्न हुन्न भनेर अत्यन्तै सुन्दर उपदेश दिँदै जानुभयो श्री पराशर महर्षिले र भन्नुभयो, हे मैत्रेय, वर्तमान अनि भविष्यकालीन जति पनि बल पौरुषले परिपूर्ण भएका राजाहरूको वर्णन मैले गरेँ। यी र अन्य पनि सम्पूर्ण राजाहरू, यिनीहरूको अहिले कथा शेष मात्र बाँकी रहेको छ। यसबाट एउटै कुरा जान्ने कि छोरो छोरी धन क्षेत्र अरू दौलत अरू आफन्त यी सबै चिज कुनै पनि चिरस्थायी हुँदै होइनन्, कोही साथमा जाँदैनन्। यहाँसम्म कि यो शरीरले पनि मृत्युका अवस्थामा साथ दिँदैन। जीवात्माका साथमा जाने भनेको उसको कर्म नै हो, सत्कर्म गर्नुपर्छ। उसको आत्मबन्धु भनेका केवल भगवान मात्र हुनुहुन्छ। सारा अहङ्कार छोडेर समयबाटै हरिभजन गर्ने ममता बुद्धि भगवानमा होस्। मेरो भगवान, भगवानको म, यो बुद्धि होस्। भगवानमा प्रगाढ प्रेम होस्। संसारप्रति राग छुट्दै जाओस्। वास्तवमा उसकै जीवन सफल भयो भनेर जान्नु। एतद् विदित्वा न नरेण कार्यम ममत्वम आत्मन्यपि पण्डितेन तिष्ठन्तु तावत् तनयात्मजाद्याः क्षेत्रादयो ये च शरीरिणोऽन्ये। यी सबै संसारमा भएका सम्पत्ति सन्तति यी सबै यहीँ नै रहि नै रहन्छन्। मेरा त भगवान हुनुहुन्छ भनेर भगवत चिन्तन गरेर रहनु, यो सबैभन्दा ठुलो बुद्धिमत्ता हो। ज्ञानीहरूले यसरी नै रहनुपर्छ। यस प्रकारले उपदेशको उपसंहार गर्नुभयो श्री पराशर महर्षिले मैत्रेयलाई। यहाँसम्म आइपुग्दा हामी श्री विष्णु पुराणको चतुर्थ अंशलाई पूर्ति गरिरहेका छौँ। चतुर्थ अंश समाप्त भयो। अब यहाँभन्दा अगाडि पञ्चम अंश प्रारम्भ हुनेछ। समय धेरै गइसकेको हुनाले वाणीलाई र आजको कथा प्रसङ्गलाई भगवानका चरणमा समर्पण गरेर विश्राम गरिन्छ। जय श्रीमन्नारायण। करे सधैँ भरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँ भरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन